पछिल्लो समय उहाँको चाहिँ मैले गीत कुन गाएको थिए भने भूकम्पको कथा भन्ने म्युजिक नेपालबाट जो चाहिँ त्यो प्रसारण भएको थियो हजुर अहिले पनि हेर्न सक्नुहुन्छ भूकम्पको कथा भन्ने अब उहाँको गीत कसले हेर्ला त हरि सर अब उहाँको आफन्तहरू हुनुहुन्छ यहाँ उहाँको आफन्तहरू बसेर चाहिँ यहाँ चाहिँ पोस्टमार्टम रिपोर्टलाई कुरिरहनु भएको छ उहाँहरूले मलाई गुनासो पोख्नु भएको थियो हेर्नुहोस् हरि सर चाहिँ पोस्टमार्टम रिपोर्ट अझै आएको छैन किन ढिलासुस्ती भयो भनेर उहाँले गुनासो पोखिरहनु भएको थियो अब ढिलासुस्ती चाहिँ किन भयो मलाई पनि एक्ज्याक्टली थाहा छैन तर यो पोस्टमार्टम रिपोर्ट आइसक्नु पर्ने थियो अब पोस्टमार्टम रिपोर्ट आइसकेपछि दास बिहे गर्ने उहाँले रिलेसनमा बस्ने उहाँ भनेपछि अनि बाबुआमालाई दोष लाएर उहाँ पनि पन्छिनु खोज्नु हुँदैन र यस्ता डक्टरलाई यस्तो चाहिँ एउटा दुर्सान मुद्दा मात्र होइन ज्यान मुद्दामा यिनीहरूलाई यिनलाई चाहिँ 20 वर्ष कहिले सजाय हुनुपर्छ बाबु किन्नुहोस् मेरो दाजु किन्नुहोस् मेरो आफन्त किन्नुहोस् मेरो इष्टमित्र साथीभाइ जो कोही पनि अपराध छ अपराधी छ भने त्यसलाई चाहिँ कानुनको कठघरामा उभिनुपर्छ अब पछि टोपाद रायमाझीको यो कुरा आइराख्दाखेरि एउटा मेरो शिक्षक एउटा गुरु आज यसरी मुछिराख्दाखेरि मलाई नरमाइलो लाग्यो होइन अब नेता देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ प्रोफाइल टिभी एन्ड न्युज मिडिया म छु तपाईँहरूको साथमा सविता भट्टराई आज चाहिँ हाम्रो गेस्ट देखिसक्नु भएको छ हरि उदासी सधैँभरि पर्दा पछाडिबाट प्रश्न सोध्ने हरि उदासी आज अगाडि हुनुहुन्छ प्रोफाइल टिभीको चाहिँ हरि सर स्वागत छ थ्याङ्क यू सो मच नमस्कार केमा व्यस्त हुनुहुन्छ आजकल अब अहिले आज चलचित्रको लागि हामी मिटिङहरू थियो अब टेलिचलचित्र दर्शकलाई थाहै छ मेरी कान्छी प्यारी कान्छी र मिस्टर राम घिस्ने हामी गरिरहेका छौँ र अब छिट्टै नै यो 52 एपिसोडको कम्प्लिट हुँदैछ भने अब त्यस पछाडि हामी एउटा फ्यामिली ड्रामा त्यो गर्दैछौँ फ्यामिली ड्रामा गर्दै हुनुहुन्छ होइन तपाईँ फ्यामिली ड्रामा गर्दै हुनुहुन्छ हरि सर देशभरि त ड्रामै ड्रामा घटनै घटना घटेको घटै छ दिन 2 गुना रात 4 गुना गरेर चाहिँ घटना बढेको बढै छ होइन अब निराको केस सेलाउन नपाउँदै अब अस्ति भर्खरै भन्नुपर्छ होइन एउटा डक्टरको घरमा चाहिँ बोराटारमा नर्स झुन्डेर होइन मृत फेला पर्नु भएको थियो होइन अब त्यो केसमा चाहिँ कतिको अपडेट हुनुहुन्छ अब त्यो केस अपडेट भन्दा पनि अब केही कुराहरू हामीले उठाएका पनि थियौँ र पीडित पक्षलाई पनि हामीले भेट्यौँ र पीडक पक्ष त अब तपाईँको गीतकार पनि भन्दै थिएँ मैले पीडक पक्ष भनेका जो अहिले उहाँलाई फरार भनिएको रहेछ मुरली प्रसाद ढकाल जो उहाँ एकदम साहित्यकार होइन उहाँ एकछिन पनि नबस्ने उहाँको एउटा बालाजुमा एउटा होलसेल पसल थियो त्यहाँ बसेर पनि त्यहाँ हामीले कुरा गर्दाखेरि चिया खाँदा पनि उहाँ कविता लेखिराख्ने कविता गुनगुनाइराख्ने र समाजलाई एउटा चिर्नुपर्छ समाजको एउटा विकृत विशेषलाई चिर्नुपर्छ समाजलाई उज्यालो पार्नुपर्छ हामीले चाहिँ एउटा कुसंस्कार रूढिवादी चाहिँ संस्कारहरूलाई हटाउनुपर्छ भन्ने खालको उहाँका साहित्यहरू हुन्थ्यो र पछिल्लो समय उहाँको चाहिँ मैले गीत कुन गाएको थिएँ भने भूकम्पको कथा भन्ने म्युजिक नेपालबाट जो चाहिँ त्यो प्रसारण भएको थियो अहिले पनि हेर्न सक्नुहुन्छ भूकम्पको कथा भन्ने हरि उदासीले चिने जानेको मान्छे सबै विवादित विवादमा आएका मान्छे मात्र हुन्छन् भन्छन् नि अहिले बजारमा त्यस्तो हल्ला चल्न थालेको छ उहाँको गीतकार पनि अब त्यस्तो सोच भएको जसले गर्दा मान्छे नै मर्नु पर्यो होइन अब विभिन्न थरी हरि उदासीलेलाई नै पढाउने टोप बहादुर राईमाझीको नि अहिले यस्ता यस्ता कुरा आएको छ भनेपछि हरि उदासीले चिने जानेको मान्छे सबै विवादित मात्र भन्छन् नि बजारमा त अब त्यसो भन्दा त हरि उदासी नै विवादित भन्ला नि त होइन किनभनेदेखि होइन हरि उदासीलाई पनि विवादित पारेका थिए कन्ट्रोभर्सी पारेका थिए उहाँहरूको सोचाइ त्यस्तो रहेछ कोही देशै लुटेर खाने कोही जातित्वको नाममा मान्छै मार्ने भनेपछि अब यस्तो हुन्छ जस्तो अब हरि उदासीले सङ्गत गरेका साथीभाइ हुन् आफन्त हुन् अथवा पराई हुन् जो कसै हरि उदासीलाई चिन्ने भए जो कोही पनि हुन् होइन तर हरि उदासी आफ्नो बाटोमा आफ्नो ट्र्याकमा आफ्नो सोचमा आफ्नो विचारमा छन् अब बाटोमा चाहिँ र चाहिँ हिँड्दाखेरि विभिन्न प्रकारका मान्छेहरू भेटिन्छन् कोही सभ्य भेटेलान् कोही राम्रा भेटेलान् कोही नराम्रा भेटेलान् कोही सही सत्य भेटेलान् कोही गलत भेटेलान् यो त छँदैछ
अब मुरली प्रसाद ढकालको सवालमा कुरा गर्नु पर्दाखेरि उहाँ धेरै प्रोग्राममा मसँग सँगसँगै पनि हिँड्नु भएको राम्रो सोच भएको मान्छे राम्रो विचार भएको मान्छे राम्रो कुरा गर्नु हैन जस्तो हैन मान्छे यस्तो हुँदै रहेछ जस्तो मान्छे के हुन्छ भन्दाखि ममा चाहिँ त्यो चाहिँ छैन जस्तो म जस्तो छु त्यस्तै मेरो सोच त्यस्तै विचार हुन्छ समाजलाई राम्रो गर्ने समाजमा समाजलाई सभ्य बनाउने हामी एउटा कला साहित्य भनेको समाजको ऐना भनेर हामीले भन्दै गर्दाखेरि मैले त्यही किसिमलाई फलो गर्दै पछ्याउँदै म हिँडेको व्यक्ति हुँ अब तपाईँले कुरा उठाइहाल्नु भयो चाहिँ टोपबहादुर रायमाझी जो मलाई पढाउनु भएको टिचर भने नै भन्दै नेपालका वरिष्ठ व्यक्तिहरूले मलाई पढाउनु भएको छ जस्तो यौन टोपबहादुर रायमाझी टोपबहादुर रायमाझी होइन अब उहाँ के हुन्छ उहाँले अब अनुशासन सिकाउनु भएको बाटोमा छौँ हामी फिजिकल चाहिँ साइन्सका टिचर नेपाली पनि पढाउनु भएको मलाई उहाँले होइन अब चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्थ्यो अब जब नेता भइसके पछाडि मान्छे अर्कै हुँदो रहेछ त्यति बेला एउटा टिचर हुनुहुन्थ्यो राम्रो हुनुहुन्थ्यो त्यो एउटा भयो र अनि अर्को श्रीराम सिंह बस्नेत राष्ट्रिय समाचार समितिको उहाँ यौन विशेषज्ञ पनि हुनुहुन्छ उहाँले पनि मलाई पढाउनु भएको अहिले लन्डनमा हुनुहुन्छ भोला खनाल जो चाहिँ नेता ठुलो नेता हुनुहुन्छ उहाँले पनि मलाई पढाउनु भएको वरिष्ठ व्यक्तित्वहरूले पढाउनु भएको म गौरव पनि थिएँ अब पछि टोपबहादुर रायमाझीको यो कुरा आइराख्दाखेरि एउटा मेरो शिक्षक एउटा गुरु आज यसरी मुछिराख्दाखेरि मलाई नरमाइलो लाग्यो होइन अब नेता अब हुन त हुन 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 त अब यहाँ खोतल्दै जाँदा टोपबहादुर रायमाझी मात्र होइन धेरै भ्रष्ट हुनुहुन्छ उहाँ लगायत धेरै कुरा अहिले पछिल्लो होइन उहाँको भोट आएको होइन पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि तानिनु भएको हुँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु इन्द्रजित राय भयो होइन धेरै होइन त्यही त अब यस्तो जस्तो छ अब उहाँलाई चाहिँ हाम्रा अब अस्ति मैले सुने अनुसार चाहिँ केपी शर्मा ओली उहाँकै पालोमा चाहिँ यो घटना घटेको उहाँले संरक्षण दिनुभएको छ अरे भन्ने पनि चाहिँ सुन्छु चाहे जोसुकै होस् मैले गुरु भनेर भन्न मेरो बाउ नै किन नहोस् मेरो दाजु किन नहोस् मेरो भाइ किन नहोस् मेरो आफन्त किन नहोस् कोही भ्रष्ट छ देशलाई गद्दार गर्छ जनतामाथि उठाएर घात गर्छ भने त्यो पनि गद्दार हो र एउटा कुरा अरू पनि भन्न चाहन्छु म यो विषयमा कुरा गर्नु पर्दाखेरि जो म नेपाली अस्ति पनि मैले भनेको थिएँ मलाई कसैले लोभ देखाएर प्रलोभन देखाएर त भुटानी शरणार्थीको नाममा तलाई अमेरिका त्यो जाने मान्छे पनि त गद्दार भने तेरो म बाउ सार्दिन्छु आमा सार्दिन्छु विदेश जान अमेरिका अस्ट्रेलिया यस्तो देश जानलाई त मान्छेले जे पनि गर्छन् जुन हदसम्म जान्छन् हरि सर यो तपाईँलाई थाहा भएकै कुरा हो यो एउटा युरोपियन कन्ट्रीभित्र छिर्न पायो भने के खेल्नु हुन्छ अब हामीलाई हुँदैन होइन हामीलाई हुँदैन म एउटा कलाकार हो म जान सक्छु होइन त्यसकारण होइन त्यो जो आफ्नो पहिचानै परिचय बेचेर एउटा भुटानी बन नेपाली एउटा नागरिक एउटा नेपाली नागरिक भुटानी बन्दा होइन मलाई कसैले लोभ र प्रलोभन म बेच्छिनँ भन्दै कसले मलाई कसले बेच्छ र म आफै बिक्री भयो भने त बिक्री सकिहाल्यो नि मेरो पनि त गल्ती कमी कमजोरी छ नि त छैन त्यो कुरालाई अहिले साइडमा राखौँ अर्को हामी अनुमा श्रेष्ठको कुरामा छौँ होइन अब भनौँ न तपाईँले त त्यसपछि त्यही भन्दै जाँदा त मेरो गीतकार पनि गलत नहुन सक्छन् पनि भन्न सक्नुहुन्छ तपाईँ टोपबहादुरको हरि सर म भन्दैछु अब फेरि पछि भएपछि गीतकार रिसाउलान् भन्न तपाईँ त्यो भन्न सक्नुहुन्छ हरि सर होइन तपाईँले ओट ढाकिसक्नु भयो अघि टोपबहादुरको जनतालाई गलत भनेर होइन अब भनिदिनुहोस् हरि सर पोस्टमार्टम रिपोर्ट आइसक्यो पोस्टमार्टम रिपोर्ट आएको छैन अनुमा श्रेष्ठको यतिखेर बाबुआमा उहाँको परिवार काज किदियाको लागि उहाँको दा अनुमा श्रेष्ठको दाह संस्कार भइसकेको छ हजुर उहाँ दाह संस्कार गरेर चाहिँ उहाँहरू काज किदियाको लागि चितवन फर्किसक्नु भएको छ उहाँको आफन्तहरू हुनुहुन्छ यहाँ उहाँको आफन्तहरू बसेर चाहिँ यहाँ चाहिँ पोस्टमार्टम रिपोर्टलाई कुरिरहनु भएको छ उहाँहरूले मलाई गुनासो पोख्नु भएको थियो हेर्नुहोस् हरि सर चाहिँ पोस्टमार्टम रिपोर्ट अझै आएको छ अरे किन ढिला सुस्ती भयो भनेर उहाँले गुनासो पोखिरहनु भएको थियो ढिला सुस्ती चाहिँ किन भयो मलाई पनि एक्ज्याक्टली थाहा छैन तर यो पोस्टमार्टम रिपोर्ट आइसक्नु पर्ने थियो अब पोस्टमार्टम रिपोर्ट आइसकेपछि दाह संस्कार गर्नुभएको हुन्थ्यो अझ त्यो पनि गर्नु भएको छ अरे उहाँले उहाँले दुरुसान मुद्दा हाल्नु भएको रहेछ दुरुसान मुद्दामा चाहिँ डक्टर चाहिँ सुजन चाहिँ ढकाललाई चाहिँ प्रहरले चाहिँ नियन्त्रणमा लिइसकेको छ
Follow gorno porne unse lah ini pirit pasile follow gorera ini kini mani koi puni obrad mani bai mani ane mere bau kin nos mere dalu kin nos mere afon dal kin nos mere shite mitra sati bai jo koi puni obrad so obradi so mani tela che kan ko kot gorama unse lah wale mani yo so yo aba unan ta wale pitere goi so kum asek dam duka lah so ane so tam gorera so koi puni onuma ses lah yere ra wale bau amala kot suno na wale puji ansar bau masa मैले कुरा गर्दा नि छोरी एकदम एकुरो थिए डिस्कनेक्ट भएर हामी सबै कति भएको थियो बोलचालै थिएन हामी बोलेका थिएन भन्नु भएको थियो जस्तो म चाहिँ के भन्छु नि अनुमा जस्तो एउटा चाहिँ अधिकृत जस्तो एउटा चाहिँ वीर अस्पतालको एउटा चाहिँ स्टाफ नर्स हैन उहाँ जस्तो पढे लेखेको शिक्षित व्यक्ति जान्ने बुझेको पढे लेखेको व्यक्ति त यसरी एकाचि यो ढङ्गको निर्णय गरेर गलत निर्णय गर्नु भो भन्ने कि जन सामान्य सर्वसाधारणले पढ्दै नपढेको मान्छे जान्दै नजानेको मान्छे बुझ्दै नबुझेको मान्छेले चाहिँ धन के गर्ने त भन्छ उहाँले पढे लेखेको शिक्षित व्यक्ति त फाइट गर्ने हो त्यो सब फेस गर्ने हो जुन दियो अब जस्तो उहाँको परिवार भने अनुसार के भएको थियो नि हाम्रो इज्जत लिलाम हुन्छ भनेर हामीलाई लुकाई छोरीले अथवा उहाँको आफन्तले पनि हामीलाई हाम्रो बदनाम हुन्छ भनेर यो कुरा चाहिँ हामीलाई चाहिँ लुकाएर चाहिँ गर्नु गरिनन् भनेर भन्दै गर्दाखेरि अब अहिले त थाहा भएन त अहिले झन् सारा तीन करोड नेपालीले थाहा भयो त त्यो लुकाउन खोजेको थियो झन् तीन करोड नेपालीले झन् यो थाहा पाइराख्दाखेरि पढे लेखेर म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि चाहे नारी होस् चाहे पुरुष होस् तपाईँहरू पीडामा हुनुहुन्छ पीडित हुनुहुन्छ भनेदेखि तपाईँ यसरी एक्कासी यस्तो गलत निर्णय नगर्नुहोस् तपाईँले त्यो गलत गर्नुभन्दा अगाडि दस पटक सोच्नुहोस् त्यो सोचेर मैले गलत यस्तो निर्णय गर्नु हुँदैन मैले फाइट गर्नुपर्छ म अन्याय परेको छु मैले न्यायको लागि लड्नुपर्छ म पीडित हुँ जो पीडकलाई मैले चाहिँ त्यो चाहिँ सजाय दिलाउनु भन्यो उहाँ जीवितै भएर पनि त यो चाहिँ सुजन ढकाल र उहाँको परिवार उहाँको चाहिँ बाबु जुन हुनुहुन्छ उहाँको इन्कार गर्ने जुन जातित्वको अहिले एक्काइसौँ शताब्दीमा आएर पनि यो जात जातित्वको कुरा गरे पनि गाइदिनु हर सर त्यस्तो जातित्वको विवाद होइन जाति भूकम्प होइन भूकम्प गीत त दर्शकले हेर्न पाउनुहुन्छ अहिले म यो किन यस्तो कुरा सिरियस कुरा गर्न थालेँ यो गीतलाई किन गाउनु पर्यो र होइन उहाँको शब्द चाहिँ कस्तो हुँदो उहाँको भूकम्पमा परेर थिचेर पीडामा मरेका नेपाल चाहिँ नेपाली जनताको बारेमा एक्कासी भूकम्प आयो देशमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा घटना घट्यो भनेर उहाँको एउटा जनताको जुन मर्नेको आत्माको लागि पनि र म चाहिँ जो बित्नु भयो उहाँको परिवारको लागि पनि एउटा त्यो किसिमको एउटा गीत थियो सन्देशमूलक गीत थियो भनेपछि उहाँ त्यस्तो सन्देशमूलक गीत लेख्ने मान्छे आफै चाहिँ त्यस्तो होइन अन्धविश्वासी सोच भएको हुनुहुँदो रहेछ होइन अब भन साहित्यकार जस्तो मान्छे पढे लेखेको मान्छे डक्टर जस्तो छोरा त्यस्तो सोचाइ भएको हुन्छ भनेपछि यो समाज चाहिँ अहिले एक्काइसौँ शताब्दी जातित्व छैन भन्दाखेरि के लाग्छ तपाईँलाई जातित्वको द्वन्द्व छैन होइन भन्दाखेरि चाहिँ अहिले त यस्तो मैले बुझेको कला मैले गर्दै आएको कला मैले हुँदै आएको जीवन चाहिँ कलाकार भनेको समाजको ऐना हो समाजमा भएका विकृति विसङ्गति र रूढिवादी कुसंस्कारहरूलाई चिर्नको लागि कलाको माध्यमद्वारा जनचेतना जगाउने भनेर मैले त्यो बुझेको होइन होइन सुन्नु न अब मैले होइन म अरूको ठेका कहाँ म ठेकदार हो त भने अरूको ठेका कहाँ लिन्छु त मैले बुझेको कुरा चाहिँ त्यो हो मैले गर्दै आएको चाहिँ त्यो हो अब मैले उहाँको गीत गाएँ भन्दैमा अब उहाँको चाहिँ आन्द्रा भुँडै उहाँको मन मुठुमा उहाँको चाहिँ मुसभित्र त मनभित्र त म छिरेको छैन त उहाँको गीत पो गाएँ त मैले अन्तिममा म के भन्छु भने दुईवटा कुरा भन्छु एउटा हनुमान श्रेष्ठ जस्ता जुन उहाँ हुनुहुन्छ उहाँले एक्कासी यो ढङ्गको निर्णय गर्नुभयो यस्तो निर्णय कसैले पनि नगर्नु होला हनुमान धेरै हनुमान श्रेष्ठहरू हुनुहुन्छ होला धेरै चाहिँ अहिले चाहिँ उहाँ चाहिँ जस्तो उहाँ अहिले चितवनमा पनि एउटा घटना घटेको थियो नि कणेल होइन उहाँ त्यो उहाँ जस्ता एक्कै जस्तो फाइट गर्ने हो समाजमा जुत्ने हो यो एक बार होइन एक बार होइन अत्याचार भएर त्यो त हार स्वीकार भइहाल्यो होइन जीवनसँग कहिले हार स्वीकार गर्नु किनभने मान्छेको हरेक मान्छेको जीवनमा दुःख नभएको मान्छे छैन पीडा नभएको मान्छे छैन र समस्यामा नफसेको मान्छे छैन त्योसँग जुत्ने हो फाइट गर्ने हो होइन त्यसलाई भन्छ मर्द
Aina telah jadi, kisto bunuh pare. Manusia ekor jodi ayolikar atmata kar jodi kecai ketau, cai ketio, cai leh fesanin soalnya so. Tapi kalau ekor jodi tuh khal pun nilai kata hari, mana orang bintang tuh jangan bawa bawa. Peribar mana, zindagi war, nomet ini dag, nomet ini pida aja yang mau arle, cundu bawa konsen. Kita tuh ramu roh, tapi sih udah, yo bener chance. Ro orang kuro, ayolik ari ekai cium sotadi mana, zat bab tuh ayolik mana, yo udah kathit bakti arle rakik kunyam. कथित चाहिँ हिजोको दिनमा चाहिँ आको चाहिँ एउटा जातवादको चाहिँ हो र अहिले महिला र पुरुष हुनुहुन्छ चाहे जोसुकै हो जेसुकै हो जातवाद छ कसैले त्यस्तो खालको गर्नु हुन्न र यस्तो खालको मुरली प्रसाद ढकालहरु धेरै हुनुहुन्छ भन्दै कि उहाँहरुले सोध्नुस् यो घटना भोलि तपाईमा पनि आउँछ तपाईलाई पनि हतकडी लाग्छ तपाईका छोराहरु पनि यसरी चाहिँ एउटा भन्नु न लभ गर्ने मलाई लभ गर्ने जब चाहिँ उहाँहरु चिन्छन् सर बच्चा दुई भते भन्दै छु दुधी पटक एबोर्सन गरेर चाहिँ बच्चा चाहिँ एउटा चाहिँ फाल्नु भयो भन्ने मैले पनि सुनेको यसो गर्दा खेरि चाहिँ उहाँहरुको चाहिँ एउटा एउटै जान त्यो रिलेशन राख्ने बेला चाहिँ जातपात के पनि हेरिएन जब बे गर्ने बेला आयो र जातपातको कुरा र छोराले पनि त्यो डाक्टरको पनि धेरै कमजोरी छ बाउ आमालाई त एउटा दोष मात्र थोपारेको होला उहाँका पनि कमी कमजोरी छन् उहाँ छ किनभने बे गर्ने वाले रिलेशनमा बस्ने उहाँ भनेपछि अनि बाउ आमालाई दोष लाएर उहाँ पनि पन्छिन खोज्नु हुँदैन र यस्ता डाक्टरलाई यस्तो चाहिँ एउटा दुर्सान मुद्दा मात्र हैन ज्यान मुद्दामा यिनलाई चाहिँ 20 वर्ष कैद सजाय हुन पर्छ हस हरि सर धन्यवाद थ्यांक यू सो मच